यो तामाङ चलचित्र खानको च्यारिटी सो कार्यक्रमका सभाध्यक्ष तामाङ चलचित्र सङ्घ केन्द्रीय उपाध्यक्ष सुकुमाय मुक्ता फुलबहादुर खवाङ्गे लाले चित्रको माध्यमबाट साँच्चै आफ्नो पहिचान र आफ्नो भाषा संस्कृतिलाई जगेर्न गर्ने उद्घोषको साथ हामी यो चलचित्र कर्मी यो अभियानमा लागेका छौँ। हामी कोही कसै आफ्नो अनुहार पर्दामा देखाउन मात्रै होइन तामाङ संस्कार गर्दै कि औठी जबमुला जो तामाङ संस्कार चाहिँ हामी चुराष्ट्र संस्कार हिँड्न आदिवासी जनजाति कल संस्कार गर्दै चुराष्ट्र नेपाल हिउँला संस्कार हिँड्न भुर्की चाहिँ जातिलाई संस्कार हामी किचु जम्मन यहाँलाई हिउँला संस्कार तपाईँको हामी चाहिँ कोइला संस्कार संस्कृति गर्दै त तोर रहनुभयो कोइला त नर रहनुभयो कोइला न्याङ्ला जा कि संस्कार संस्कृति प्रचार तपाईँको हामी चाहिँ दन्दे जजगा न्याङ्ला एक कानुन क्या छैनौ पछाडि पछाडि भन्ने बलमुला र चुल लागेरी दन्देला सरकार चाहिँ जम्मलन तोर बबला लागेरी जम्मलन संस्कार संस्कृतिलाई पहिचान लागेरी दन्देला सरकार चाहिँ के लबैले मुला थ्याङ्क यू सो मच। अब एक्साइटेड छु खुसी लाग्यो सबै दर्शकहरूले चाहिँ एकदम राम्रो रिस्पोन्स दिनुभयो। सबैभन्दा पहिला चाहिँ हामीलाई एउटा डर थियो एक किसिमको हुन्छ नि दर्शकलाई चाहिँ हामीले दर्शकको मन जित्न सक्छौँ या सक्दैनौँ भन्ने त्यस त्यो उहाँहरूले त्यस्तो कुनै नेगेटिभ कमेन्ट्सहरू चाहिँ गर्नुभयो होइन पहिले यो त बाँकी नै छ भोलि अब उहाँहरूले फेसबुकमा चाहिँ केही लेख्नुहुन्छ कि होइन अहिले चाहिँ यहाँ जतिजना दर्शकहरू आउनुभयो ओ माई गॉड इट्स अमेजिङ होइन हामीले यहाँ पहिला पनि धेरै फिल्महरू सो गरेका हो होइन तर पहिलोपटक यति धेरै दर्शक लगभग तपाईँको बाल्कुनीमा पनि अडेन होइन सिडीमै बसेर लगभग 200-300 जनाले त सिडीमै बसेर हेरेर जानुभयो है इभन सरी फर द्याट है किनभने मैले तपाईँहरूलाई त्यो म्यानेजमेन्ट गर्नु सकिएन होइन कलाकारको लागि अगाडि पत्रकारको लागि पनि अगाडि राखेको थिएँ है प्याक भएछ म आफै पनि टेबलमाथि बसेर हेरेको है थ्याङ्क यू सो मच। आफ्नो
दर्शकहरूलाई अब त्यही हो, सबैजनाले राम्रो माया दिनुभएको छ है, हजुरहरूले पनि एकचोटि हेरेर साथ दिनुहोला। हामीले त एउटा कोसिस हो होइन, मैले भने पहिला पनि भनेको थियो मेरो फिल्ममा त्यस्तो नथिङ हुन्छ नि लाइक एकदम वाउ टाइपको, तर मैले जे जति गर्नु खोजेको छु देखाउनु खोजेको छु त्यो चाहिँ एउटा फिल्ममा हुनुपर्ने थियो होइन। जुन कुरालाई हामीले एउटा सुरुवात गरेको थियो त्यसलाई एन्डिङ कसरी गर्ने भन्ने कुरोलाई चाहिँ हामीले देखाउने कोसिस गरेका हो। सोही अब दर्शकहरूले चाहिँ एकदम राम्रो रेस्पोन्स दिनुभयो, जतिजनाले हेर्न छुटाउनु भएको छ। अब लगभग मेरो तयारी चाहिँ यो फिल्मलाई सक्दो अल नेपाल नै चलाउने एउटा कोसिस छ, हेरौँ म कतिको सक्सेस हुन्छु। तर यस्तै गरी तपाईँहरूले माया र साथ दिनुहुन्छ भने डेफिनेटली म चलाउन चाहिँ अगाडि बढ्छु जस्तो लाग्छ। थ्याङ्क यू सो मच। अब आज जति मैले पाएको छु होइन, यो मेरो लागि एउटा हुन्छ सपनाभन्दा पनि ठुलो हो है। जहाँसम्म के हुन्छ भने तपाईँलाई मनपर्ने कुरा अरूलाई मनपर्छ भन्ने हुँदैन, तर यहाँ के भयो भने मलाई मन परेको कुरा मेरो आम दर्शकलाई मन पर्यो होइन, त्यो मेरो लागि एकदम बिग अपर्च्युनिटी। सो थ्याङ्क यू सो मच जे जतिजना आइदिनु भयो, नआउनु हुने साथीहरूलाई पनि अब नेक्स्ट म लगभग अब अल नेपाल नै चलाउँछु हो। सो तपाईँहरूलाई त्यो बेलामा पनि भेट्ने बाचा गर्छु, र जतिजना आउनुभयो साथ दिनुभयो पत्रकार साथीहरू मिडिया साथीहरू इभन अतिथि विशेष अतिथिज्यूहरू, अनि आफ्नो एकदम व्यस्तता हुन्छ नि सेकेन्ड सेकेन्डको कीमत हुन्छ यहाँ, त्यो सबै छोडेर दिनभरि मेरो ग्रान्ड फिल्मको लागि दिनुभयो, यहाँहरूलाई हृदयबाट नै एकदम भित्री आत्माबाट होइन धन्यवाद दिन चाहन्छु। तपाईँको पनि क्या छ एकदम राम्रो भएको छ भनेर सबैबाट रेस्पोन्स आउनुभएको लागि होइन एकदम तपाईँहरूले बधाई छ। त्यसै गरी अब तपाईँहरू चाहिँ आफ्नो मुनिप्रतिको सन्तुष्टि अर्को दर्शकबाट कस्तो प्रतिक्रिया पाउनुहुन्छ? एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ, अनि फिल्म सक्ने बित्तिकै सबैजना बधाई छ बधाई छ भनेर एकदमै तपाईँको क्यारेक्टर चाहिँ आमा त हुनुहुन्छ होइन, कतिको निभाउनु कतिको क्यारेक्टर निभाउन कतिको गाह्रो सजिलो के भयो भनिदिनुहोस् न? अब गाह्रो सजिलो त त्यस्तो खासै भन्ने गाह्रो त अब किनभने सपोर्ट गर्ने छोरी हुनुहुन्थ्यो हामी हुन्छ होइन, त्यस्तो खासै गाह्रो त भयो त्यहाँ फर्स्ट स्याटिस्फाई भयो हाम्रो सल्लाह हुन्छ होला, अझै हाम्रो प्रेस मिट हुनु बाँकी छ हामीले पनि दिनुपर्ने लाग्छ त्यहाँ, अनि त्यसपछि हाम्रो एउटा फेरि मिटिङ हुन्छ होला, त्यसपछि तपाईँहरूको माया दिनुहोस् न त, के भन्न चाहनुहुन्छ सबैजनालाई? थ्याङ्क यू सो मच भन्न चाहन्छु, अनि राम्रो प्रतिक्रिया दिनुभयो एकदमै धेरै खुसी छ, थ्याङ्क यू सो मच भन्न चाहन्छु। अझै तामाङ चलचित्रलाई अझै माया गर्दै गर्दै एउटा सङ्गीत आफूले गरेको चिज सबैले मन पराइदिँदाखेरि खुसी लाग्छ, एउटा खुसी लागेको छ एकदमै। सङ्गीत अब मुभी बनाउँदाखेरि मुभी मात्र राम्रो भएर हुँदैन, सङ्गीतको पार्ट पनि एकदम राम्रो हुनुपर्छ, तपाईँले के कति मेहनत गर्नुभयो एकचोटि भन्नु? अब मैले मात्र होइन सम्पूर्ण यो टिमले नै मेहनत गर्नुभएको छ, विशेष गरी अब यहाँको हाम्रो फिल्मको निर्मातादेखि हाम्रो कलाकारहरूसम्म मेहनत गर्नुभएको छ, त्यसमा पनि मेरो जिम्मेवारी मैले पुरा गरेको छु लाग्छ, पुरा गरे राम्रो गरेँ जस्तो लाग्छ, सबैले मन पराइदिनु भएको छ खुसी लागेको छ। हजुरले मुभी हेर्नुभयो अब आफ्नो मुभी आफूले सबै
तपाईँलाई धेरै राम्रो लाग्छ भने चाहिँ म त्यस्तो भन्न चाहिँ खोजेको होइन. तपाईँले चाहिँ बडी चाहिँ के चाहिँ पाटो मन पर्यो, स्टोरी मन पर्यो कि हजुरलाई स्क्रिप्ट मन पर्यो, यस्तो हो जस्तै भनिदिनुहोस् न. अब म एउटा दर्शकको हिसाबले कुरो गर्नुपर्दाखेरि चाहिँ हाम्रो स्टोरी त हाम्रो तामाङ समाजमा घटेका घटनाहरूकै बारेमा छ होइन. हामीले यो फिल्म हेर्दाखेरि हामीले पहिला पहिला पनि यस्तो फिल्महरू हामीले हेरेका थियौँ जस्तो लाग्छ. एउटा कुरो भिन्नता के पाइन्छ भने पहिलाको फिल्महरूमा भन्दा अहिलेको फिल्महरूमा जुन प्रस्तुत गर्ने तरिका छ, प्रविधिले गर्दा पनि बेग्लै भएको हुनसक्छ होइन, प्रस्तुति राम्रो छ, खुसी लाग्छ. अब तपाईँको छिट्टै अब बाह्र हलमा भन्नुभयो होइन, हजुर एकदम. अब त्यहाँ हेर्न आउने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? सबैजनाले तामाङ चलचित्र ग्रान राम्रो बनेको छ, तपाईँहरूले हेर्नुभयो. यहाँ नहेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई अरू ठाउँमा चलचित्र सो हुँदैछ, हेरिदिनु होला, तामाङ चलचित्रलाई माया गरिदिनु होला. साँच्चै तामाङ चलचित्र ग्रान राम्रो चलचित्र बनेको छ, त्यसैले सम्पूर्णले माया गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु. एउटा मुभी चाहिँ एकदमै मैले पनि आज हेरेँ, एकदमै राम्रो लाग्यो. अब चाँडै सायद हाम्रो बाह्रै मुभिज भक्तपुरमा चाँडै आउँछ होला, सम्पूर्णलाई आएर हेरिदिनु होला. तामाङ चलचित्र, हाम्रो चलचित्र, सबैजनाले माया गरिदिनु होला. एकदमै एक्स्ट्रा धारमा बनेको छ यो मुभी. अहिलेको जुन जेनेरेसन छ त्यसकै समसामयिक विषयलाई एकदमै राजनीतिदेखि लिएर लभ सबै एउटा जस राम्रो केमिस्ट्रीको चाहिँ फिल्म छ. सबैजना आइदिनु होला, हेरिदिनु होला भन्छु. मैले चाहिँ जस्तो पहिला जति मैले भिलेनको एउटा रोल गरेको थियो, भिलेन नै एउटा खलनायक हुन्छु भनेर सोचेको थियो. अहिले चाहिँ एउटा जोस त्यो खलनायकको भूमिका गर्दाखेरि चाहिँ अब खलनायकको भूमिका सबै ठाउँमा यस्तै हो भन्ने एउटा सोचेको थियो होइन. जोस अहिले चाहिँ दर्शकहरूसँग बस्दाखेरि चाहिँ एकदम रमाइलो, एकदम खुसी लाग्यो. दर्शकहरूले चाहिँ एकदम एकदम काममा म खुसी भयो, मन पराइदिनु भयो. दर्शकहरूलाई चाहिँ यसरी नै मलाई माया गरिदिनुहोस्, म अझ पनि म गल्ती नराम्रो पक्षहरूलाई चाहिँ एउटा सुधारेर, कमी कमजोरीलाई सुधारेर म राम्रो ल्याउने कोसिस गर्नेछु. र ज जसले यो ग्रान्ड मुभी आज छुटाउनु भएको छ, अब नेक्स्ट अब बाराई, बौद्ध, सायद बनेपा होइन, अब अष्टनारायण, सबै ठाउँमा चाहिँ यो सो हुन्छ. त्यतिखेर चाहिँ तपाईँहरूले छुट्टिनु छ भन्ने भए तपाईँहरू एकचोटि हेरिदिनु होला.